नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। काठमाडौँ आज पनि विश्वको वायु प्रदूषित शहरको 1 नम्बर सूचीमा। श्वास प्रश्वास, छाला चिलाउने र आँखा दुख्ने बिरामी बढे। कोरोना रोकथामका लागि लकडाउन नगर्ने स्वास्थ्य मन्त्री त्रिपाठीद्वारा स्पष्ट। अन्य प्रभावकारी कदम चाल्न सरकार तयार रहेको भनाए। एमाले नेपाल समूहद्वारा बागमती प्रदेश समानान्तर कमिटी घोषणा। अष्टलक्ष्मी साक्यको नेतृत्वमा 175 सदस्यीय कमिटी बनाइयो। नाइजेरियाको एक जेलमा बन्दुकधारी समूहद्वारा आक्रमण। 1800 भन्दा बढी कैदी फरार। र एपीएफ एक खेल अगावै मेयर कप महिला क्रिकेटको फाइनलमा ललितपुर मेयर 11 10 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं वायु प्रदूषण उच्च सम्बन्धी प्रसंगबाट। काठमाडौँ आज पनि विश्वको वायु प्रदूषित शहरहरूको सूचीमा 1 नम्बरमा परेको छ। वर्षा भएर प्रदूषण हटेको केही दिनमै काठमाडौँ उपत्यका सहितका देशका विभिन्न स्थानमा वायु प्रदूषण बढेको हो। वायु प्रदूषण बारे मापन गर्ने IQAir.com ले मंगलबार बिहान 6:45 बजेसम्मको अपडेटमा काठमाडौँलाई विश्वको सबैभन्दा धेरै वायु प्रदूषित शहरको 1 नम्बरमा राखेको छ। IQAir का अनुसार मंगलबार बिहान 7:45 बजे काठमाडौँको वायु प्रदूषण एयर क्वालिटी इन्डेक्स AQI 297 पुगेको छ। काठमाडौँ पछि बंगलादेशको ढाका सूचीको दोस्रो स्थानमा रहेको छ। सामान्यतया AQI 50 भन्दा कम हुनुलाई राम्रो वायु मानिन्छ। AQI 300 भन्दा माथि पुग्नुलाई स्वास्थ्यका लागि हानिकारक मानिन्छ। काठमाडौँ अहिले तुवालोले ढाकिएको छ। मौसमविदका अनुसार आगलागी र डढेलोसँगै मुलुकभर पश्चिमी वायुको प्रभावले प्रदूषित हावा काठमाडौँको आकाशमा आएर थुप्रिएको छ। केही समय यता राजधानी काठमाडौँ लगायत देशैभर वायु प्रदूषणको स्तरले खतराको सूचकाङ्क पार गरेको छ। प्रदूषण बढ्दा सर्वसाधारणमा श्वास प्रश्वासमा समस्या, आँखा पोल्ने र छालामा संक्रमण जस्ता समस्या देखिन थालेको छ। स्वस्थ जीवनका लागि स्वस्थ वातावरण निकै महत्त्वपूर्ण हुन्छ। तर विगत केही समयदेखि काठमाडौँ लगायत देशभरको वातावरण प्रदूषित बन्दै गएका छन्। अझ केही साता यता काठमाडौँको वायु प्रदूषणको सूचाङ्क विश्वकै प्रदूषित शहरहरूको सूचीमा समेत पर्न थालेको छ। सोमबार पनि काठमाडौँको वायु प्रदूषण विश्वकै अग्रस्थानमा पुगेको छ। बढ्दो वायु प्रदूषणका कारण आँखा पोल्ने, छालामा संक्रमण, नाक सुक्खा हुने लगायतका समस्याले सताएको सर्वसाधारण बताउँछन्। यो सबभन्दा उता नाक एकदम पोल्ने हैन, भित्रभित्र नाक चिलाउने, पोल्ने, अनि आँखा एकदम पोल्ने, यो के अरे तपाईँ यसरी बस्दा पनि रिङाटो लाजस्तो हुने, त्यो के अरे घाँटी पोल्ने एकदम उ भएको छ क्या। यो वायु प्रदूषणले धेरै मान्छेलाई समस्या चाहिँ गराएको छ। बाहिर हिँड्दा भनौँ आँखा पोल्ने हैन, अनि खोकीहरू लाग्ने भइरहेछ। बाहिर हिँड्न धेरै गाह्रो भइरहेछ। एयर क्वालिटी इन्डेक्स IQI ले प्रदूषणको मात्रा 0 देखि 50 माइक्रोग्राम घनमिटरलाई योग्य मानेको छ। तर सोमबार काठमाडौँको वायु प्रदूषणको स्तर एयर क्वालिटी इन्डेक्स IQI 331 पुगेको छ, जुन निकै घातक मानिन्छ। केही साता अघि पनि काठमाडौँको वायु प्रदूषणको स्तर 470 अर्थात् घातक श्रेणीमा पुगेको थियो। काठमाडौँमा बढेको वायु प्रदूषणका कारण विभिन्न खालको स्वास्थ्य समस्या लिएर अस्पताल पुग्नेको संख्या बढेको चिकित्सकहरू बताउँछन्। अहिले आँखा सुक्खा हुने, छाला चिलाउने तथा श्वास प्रश्वासमा समस्या लिएर अस्पताल पुग्नेको संख्या बढेको चिकित्सकहरू बताउँछन्। अहिले अस्पतालमा आउने बिरामीहरूमा धेरैले आँखा पोलेको ड्राई आइज हैन, सुक्खा आँखा हुने, आँखा चिल्याउने, आँखा पोल्ने यस्ता समस्याहरू त धेरैजनाले भनिराख्नु भएको छ। तथापि छाला चिल्याउने हैन, यो छालाको विभागमा यो कुराहरू पर्यो। तर हामी श्वास प्रश्वासका रोग हेर्ने
चिकित्सकको नाताले भन्नुपर्दाखेरि बिरामीहरू चाहिँ बढिराख्नु भएको छ। रुगाखोकी लाग्ने हैन, ज्वरो आउने र बेला बेलामा हाच्छिउँ आउने बिरामीहरू पनि बढिराखेको अवस्था छ। यो एलर्जीको कारणले गर्दा नै हो र दीर्घकालका दमका बिरामीहरू, श्वास प्रश्वासका बिरामीहरू अहिले हाम्रो इमर्जेन्सीमा निकै नै सङ्ख्या बढिराखेको छ। प्रदूषित हावाका कारण तत्काल स्वास्थ्यमा देखिने समस्या त छँदैछ। यसबाहेक यस्ता हावामा श्वास फेर्दा भविष्यमा क्यान्सर, श्वास प्रश्वास सम्बन्धी समस्याका रोगी बढ्ने विज्ञहरू बताउँछन्। त्यसैले शहरी क्षेत्रमा बढ्दो वायु प्रदूषण नियन्त्रणका लागि सरकारवाला निकायको ध्यान समयमा नै जान जरुरी देखिन्छ। एबी न्यूज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिकुणा भट्टराई बस्नेत, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले कोभिड-19 रोकथामका लागि सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको स्पष्ट पारेका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल हेल्थ कन्क्लेभ 2021 कार्यक्रममा मन्त्री त्रिपाठीले नेपाल अब कहिल्यै पनि लकडाउनमा नजाने बताएका हुन्। उनले लकडाउन भन्दा अगाडि गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदम चाल्न सरकार तयार रहेको बताएका छन्। लकडाउनले कोभिड नियन्त्रण गर्न कम हुने भए पनि सामाजिक जनजीवन र अर्थतन्त्रमा दीर्घकालीन असर पार्ने भएकाले सरकार लकडाउनमा जाने मनस्थितिमा नरहेको उनको भनाइ छ। किसिमका त्यो अवस्थै छैन। म भन्छु हामी सम्पूर्ण प्रयासहरू गर्ने हो भने हामी न त लकडाउनमा जान्छौँ, हामी यसको चाहिँ सामना गर्नेवाला छौँ र हामी सामना गरेर छोड्छौँ। किन अनुभव पनि भयो त, हिजोको चाहिँ पहिलो चरणका दोस्रो चरणको जुन जुन अनुभव भयो, राज्य पनि अलिकति तयार भयो। हामी एउटा पनि ल्याब नभएकोबाट हामी आज 84 वटा ल्याबमा पुगेका छौँ। मन्त्री त्रिपाठीले अहिले विश्वभर 81 प्रकृतिका कोरोना विरुद्धको खोप विकसित भइरहेको र त्यसमध्ये 13 वटा खोपहरू प्रचलनमा आइसकेको अवस्थामा नेपालले पनि 3 खोपलाई मान्यता दिई प्रचलनमा ल्याएको बताए। चीन सरकारबाट अनुदानमा उपलब्ध कोभिड-19 विरुद्धको खोप लगाउने अभियान बुधबारदेखि सुरु हुने पनि उनले जानकारी दिएका छन्। कोरोना संक्रमणको जोखिम बढेपछि काठमाडौँ जिल्ला कोभिड-19 संकट व्यवस्थापन समितिले काठमाडौँ प्रवेश गर्ने नाकामा एन्टिजेन परीक्षण गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सोमबार बसेको समिति बैठकले उपत्यका प्रवेश गर्न अब अनिवार्य एन्टिजेन परीक्षण गर्नुपर्ने र यसको व्यवस्थापन सम्बन्धित नगरपालिकाले मिलाउने निर्णय गरेको हो। यसैगरी बैठकले परीक्षणका लागि एन्टिजेन किट स्वास्थ्य कार्यालयलाई उपलब्ध गराउन र यदि एन्टिजेन परीक्षणबाट नेगेटिभ देखिएको तर व्यक्तिमा लक्षण देखि शंकास्पद लागेमा पीसीआर टेस्टको स्वाब संकलन गरी पठाउन समेत निर्देशन दिएको छ। बैठकले नगरपालिकाहरूमा सञ्चालित आइसोलेसन केन्द्र र क्वारेन्टिन सेन्टरहरूलाई अद्यावधिक गर्न र नगरपालिकाहरूलाई आफ्नो नगरपालिकाभित्र एक वटा आइसोलेसन र क्वारेन्टिनको व्यवस्थापन गर्न अनुरोध गरेको छ। नगरपालिकाले अब एउटा आइसोलेसन केन्द्र र क्वारेन्टाइनको व्यवस्था गर्ने र संक्रमित व्यक्तिहरूलाई चाहिँ अब त्यस्तो देखिएमा तुरुन्त रिफर गर्ने भन्ने कुराहरू पनि भाव छ। अनि स्वास्थ्य मापदण्डहरू पूर्ण पालना गराउने र भिडभाड हुने कार्यक्रमहरू नगर्ने भन्ने भाव छ। र अब नगरी नहुने त्यस्तो कार्यक्रम पर्यो भने स्वास्थ्य प्रोटोकल पालना गरेर अनिवार्य रूपमा मास्क लगाएर चाहिँ भौतिक दूरी कायम गरेर चाहिँ कार्यक्रमहरू गर्ने भन्ने कुराहरू भएको छ। त्यस्तै कोरोना फैलिन नदिन जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, विद्यालयमा मास्क र सेनिटाइजरको व्यवस्था अनिवार्य गर्ने निर्णय पनि समितिले गरेको छ। त्यस्तै सार्वजनिक कार्यक्रम पनि सम्बन्धित निकायको अनुमति बेगर गर्न नपाइने निर्णय समितिले गरेको छ। एमालेको खनाल नेपाल समूहले बागमती प्रदेश समानान्तर कमिटी घोषणा गरेको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी ओलीको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै समानान्तर गतिविधि गर्दै आएको खनाल नेपाल समूहले अष्टलक्ष्मी साक्यको नेतृत्वमा 175 सदस्यीय समानान्तर कमिटी घोषणा गरेको हो। कमिटीको समूह संयोजकमा केदार न्यौपाने, अरुण न्यौपाने र पशुपति चौलागाई रहेका छन् भने सदस्यमा पेम्बा तामाङ, टोपबहादुर वाइवा, वसन्त मानन्धर, बिस्कु
विष्णु देवकोटा, विष्णु लोहनी, रामप्रसाद अधिकारी, हरिप्रसाद शर्मा लगायत रहेका छन्। 175 सदस्यीय समानान्तर कमिटीमा 10 जनापछि थप गरिने भएको छ। 2 दिन अघि खनाल नेपाल समूहले काठमाडौँ जिल्लामा समानान्तर कमिटी घोषणा गरेको थियो। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले प्रधानमन्त्री केपी ओलीको कडा आलोचना गरेका छन्। प्रतिनिधि सभाको बैठकको शून्य समयमा प्रतिपक्षी दल नेपाली कांग्रेस र माओवादी केन्द्रका सांसदहरूले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाएका हुन्। संसदले बनाएका प्रधानमन्त्री संसद र सिंहदरबारमा आउन डराएर बालुवाटारमै बसेर नौटंकी प्रदर्शन गरेको उनीहरूको आरोप छ। उनीहरूले प्रधानमन्त्रीले संसद चलिरहेका बेला राजनीतिक विषयमा सदन बाहिर धारणा राख्नु गैर जिम्मेवारी, अराजनीतिक र असंवैधानिक चरित्र भएको टिप्पणी गरे। त्यस्तोतर्फ ध्यान गर्दै म सभामुख मार्फत उहाँले छिटोभन्दा छिटो यी सबै अनुरोध प्रस्तावमा चाहिँ सहमा आएर जनताको सार्वमुख केन्द्र प्रतिष्ठामा चाहिँ बोलाउन आग्रह गर्छु। धन्यवाद। नेपालको इतिहासमा पहिलो पटक विभिन्न बहानामा संसदलाई निस्किएर बिजनेस बिल बनाइँदैछ। सर्वोच्चले संसदको पुनर्स्थापना गरे पश्चात उनले शासन चलाउने नैतिकता गुमाइसकेका छन्। त्यसैले आज म संसद मार्फत प्रधानमन्त्रीको राजीनामा माग्दछु सभामुख महोदय। भर्खरै प्रधानमन्त्रीजीले 165 वटा रणनीतिक सडकको उद्घाटन गर्नुभएको छ। न त्यसको एलाइनमेन्ट भएको छ, न कुनै डिपिआर भएको छ, उद्घाटन गर्नुभएको छ। तर यस्तै उहाँलाई यति नै शिलान्यास गर्नुभएको छ। यदि शिलान्यासको यति नै रहर हो भने रेड बुक एकैचोटि शिलान्यास गर्दै भइहाल्यो, किन धेरै गर्नु पर्यो? त्यही धन्यवाद। सत्तारूढ नेकपा एमालेका सांसदहरू भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि खनिए। सांसद महेश बस्नेतले नयाँ सरकार गठन गर्न नसकेको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि आक्रोश पोखेका छन्। उनले फागुन 23 गतेको अदालतको फैसलापछि अध्यक्ष दाहाल साइजमा आएको बताए। विशेष समयमा बोल्दै पूर्व सूचना तथा सञ्चार प्रविधि मन्त्री एवं सांसद गोकुल बास्कोटाले प्रधानमन्त्रीलाई दिएको विश्वासको मत फिर्ता लिन चुनौती दिएका छन्। उनले समर्थन फिर्ता नलिएर आफै अड्काउने, आफै पड्काउने काम राजनीतिक दलहरूबाट भएको आरोप लगाए। के गर्ने हो त्यो आफू गर्नुस्। राजनीतिको मैदान खुल्ला छ। विचारहरू, दृष्टिकोणहरू, मुद्दाहरू लिएर जनताका बीचमा जान सबै स्वतन्त्र छन्। यो हुन्छ। सोमबारको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30औं वार्षिक प्रतिवेदन, सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन र संघीय निजामती सेवा विधेयक सम्बन्धी प्रतिवेदन पेश भएका छन्। प्रतिनिधि सभाको अर्को बैठक चैत 26 गते बिहीबार बस्नेछ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले दार्चुलाको महाकाली नदी किनारमा भारतले बनाइरहेको तटबन्धको नेपाल र भारतका नापी अधिकारीले स्थलगत अध्ययन गर्ने बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा परराष्ट्र मन्त्री गेवालीले अप्रिल 12 मा नेपाल र भारतका दुवै देशका नापी टोलीले स्थलगत अध्ययन गर्ने तय भएको जानकारी गराए। मन्त्री गेवालीले महाकाली नदीको नेपाल भारत सीमामा भारतले सीमा मिचेर पर्खाल बनाएको भन्ने जानकारी संसद र सञ्चार माध्यममा सार्वजनिक भएपछि सरकारले पुस 22 गते प्रमुख नापी अधिकृतको नेतृत्वमा एक टोली बनाएर एउटा स्थलगत अध्ययन गरेको समेत बताए। सरकारले गएको पुस 22 गते नापी विभागका प्रमुख नापी अधिकृतको नेतृत्वमा परराष्ट्र मन्त्रालय, नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल र जिल्ला प्रशासन कार्यालय दार्चुलाका प्रतिनिधिहरू सहभागी एउटा टोली बनाएर त्यसले स्थलगत अध्ययन गरेको थियो। अन्तर्राष्ट्रिय सीमाको सही ढङ्गले त्यसलाई रेस्पेक्ट गरिएको छ कि छैन, त्यसको सेन्टिटीको कदर गरिएको छ कि छैन भन्ने बारेमा यसले तथ्य प्रमाणहरू अगाडि सार्नेछ। आङ सान सुकीको दल नेशनल लीग फर डेमोक्रेसी एनएलडीले यसैगरी मन्त्री गेवालीले म्यानमार हिंसाप्रति नेपाल सरकारको गहिरो चिन्ता र चासो रहेको बताए। शान्तिपूर्ण प्रदर्शनमा पनि धेरै नागरिकको ज्यान गएको आफूहरूले देखेको भन्दै मन्त्री गेवालीले त्यस विरुद्ध संयुक्त राष्ट्रसङ्घले पारित गरेको रिजोल्युसनमा समेत नेपालले समर्थन जनाएको बताए। आह्वान गरिएको यो प्रस्ताव
संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदले नेपाल समेत भएर पारित गरेको र नेपालको विदेश नीतिको एउटा फन्डामेन्टल पिलर लोकतन्त्र, मानवाधिकार र विश्व शान्ति रहेको हुनाले यस मामलामा नेपाल सदैव स्पष्ट रहेको विश्वास म यो सदन समक्ष जानकारी गराउन चाहन्छु। यस्तै मन्त्री गेवालीले राष्ट्रपति विद्यादेवी भण्डारीको केही दिन पहिलेको बङ्गलादेश भ्रमणबारे पनि प्रतिनिधि सभालाई जानकारी गराएका थिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। उपत्यकामा मनाइने जात्राहरूमध्ये भव्य रूपमा मनाइने जात्रा हो पहाचरे। पहाचरेमा धेरै भन्दा धेरै देवी देवताको पूजा आजा गर्नुका साथै खट जात्रा गरिन्छ। प्रत्येक वर्ष चिल्लागा चरेहका दिन पहाचरे मनाउने क्रममा काठमाडौँमा बछला माजु, नक्साल भगवती, लुन्चुगुलु अजिमा, तखती अजिमा, गङ्ग अजिमा, लुमरी अजिमा, नेतमरु अजिमा, नरसिंह आजु आदिको जात्रा गरिन्छ। पहाचरेको 7 दिन अघि जात्रा गरिने देवी देवताका आमा मानिने बछलेश्वरी देवीले आफ्ना बाल बच्चालाई निम्तो दिन जाने गर्दछन्। सोही क्रममा पशुपतिबाट महादेवको प्रतिमूर्ति खटमा राखी बाजा गाजाका साथ खट जात्रा गरी काठमाडौँको भित्री सहरको तल्लो र माथिल्लो भागको परिक्रमापछि पुनः पशुपति फर्काइएको थियो। जात्रा गर्ने क्रममा पशुपतिबाट जय बागेश्वरी, सिफल, ज्ञानेश्वर, तीनधारा पाठशाला हुँदै जमल पुर्याई खट बिसाइएको थियो। जमल भित्री सहर पस्ने मुख्य नाका भएकाले सो स्थानमा केही बेर बिसाएपछि स्थानीय बाजा गाजाका साथ स्वागत गरेर पूजा आजा पछि पुनः खट जात्रा गरी कमलादी, असन, इन्द्रचोक, हनुमान ढोका हुँदै तल्लो तथा माथिल्लो टोलहरूको परिक्रमा गरिएको थियो। दूध खाने बालकदेखि वृद्धसम्म सबैलाई निम्तो दिने जात्रा भएकाले यो जात्रालाई दुरु च्याच्या जात्रा भनिएको हो। यस जात्रा गरेको 7औं दिनमा उपत्यकावासीले पहाचरे जात्रा भव्य रूपमा मनाउने चलन रहेको छ। एभी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। कारागार क्षेत्रलाई अति संवेदनशील क्षेत्रको रूपमा लिइन्छ। त्यसैले होला कारागार क्षेत्रको सुरक्षाका लागि विशेष व्यवस्था गरिएको हुन्छ। तर पर्सा जिल्ला कारागारको सुरक्षामा खटिएको नेपाल प्रहरी र निजामती कर्मचारीहरूमा भने चरम लापरवाही देखिएको छ। दर्शकबिन, यतिखेर हामी वीरगञ्ज कारागार परिसरभित्र छौँ। कारागार परिसरलाई अति संवेदनशील क्षेत्र पनि भनिन्छ र यहाँ सुरक्षाका लागि नेपाली सेना, नेपाल प्रहरी, निजामती कर्मचारीहरूलाई विशेष निर्देशन दिने गरिन्छ। यति मात्र होइन, यहाँ कैदीबन्दीहरूलाई भेटघाट गर्न आउने उनका आफन्तहरूको एउटा सुनिश्चित चेक जाँच गरी मात्र प्रवेश गर्ने वातावरण यहाँ बनाइएको छ। तर अचम्मको घटना भने घटिएको छ। यहाँ हिजो मात्र 4 जना व्यक्तिले आफन्तलाई भेट्न आउँदा जेल प्रशासनले लगाएको मोबाइल सम्बन्धी नियम उनीहरूले बाकसमा राख्दा उहाँहरूको मोबाइल भने चोरी भएको छ। कुरा मोबाइल चोरीको मात्र होइन, यसले गर्दा यो जेलभित्रको हुने संवेदनशील घटनाहरूलाई पनि दर्शाउँदछ। हिजोको घटनाको परिवेशमा अब यो कसरी भयो, अब के गरी भयो भनेर हामीले अहिले पनि त्यो हिजो पनि हामीले रातिसम्मै त्यो सोधखोज कामहरू, त्यो डाटाहरू अपडेट गर्ने कामहरू, आएका त्यो मान्छेहरूको चाहिँ अब चेक जाँच गर्ने होइन, त्यो छड्के जाँच गर्ने ओर्ने कामहरू गरिरहेछौँ। अब यो चाहिँ अलिकति अब यो दुःखलाग्दो पनि भनेर भन्नुपर्छ। जेलमा विभिन्न सजाय काटिरहेका व्यक्तिहरू अहिले यहाँ रहेका छन्। तर ती व्यक्तिहरूको सुरक्षाका लागि र उहाँहरूको आफन्तहरूले भेट्न आउँदा चेक जाँच गर्न खटिएका कर्मचारीहरू भने लापरवाह देखिएका छन्।
जसले गर्दाखेरि आम सर्वसाधारणले आफ्नो 4वटा मोबाइल जेलको सुरक्षा घेराभित्रबाटै चोरी हुन पुगेको छ। यसै विषयमा हामी विशेष कुराकानी गर्नेछौँ कैदीहरूलाई भेट्न आउने उनका आफन्तसँग। तपाईँको नाम भन्नुहोस्। मेरो नाम आकाश गिरी। म हिजो कारागारमा एउटा जग्गाको लागि मेटलमा आएको थिएँ। हामी 4 जना साथीहरू एउटै लकरमा 10 नम्बर लकरमा हामीले मोबाइल 4वटै मोबाइल राखेर हामी पहिला कार्यालयमा पुग्यो। कार्यालयबाट आएपछि हामी साइन डोर खटाएको थियो। डोर खटाएर साइन गरेर हामी निस्किने बेलामा आउँदाखेरि हाम्रो लकर खुला रहेछ, एउटा पनि मोबाइल छैन, साँचो हाम्रो खल्तीमै छ। अनि हामी निस्किने बेलामा हामी कर्मचारीलाई सोध्छौँ र हामीलाई केही थाहा छैन, पाना पल्टाउन थाल्छ, क्यामेरा बिग्रेको भन्छन्, क्यामेरा रिपेयरिङ छैन। यहाँ सम्बन्धित सिलसिलमा ठाउँमा यहाँ मेन गेटनिर क्यामेरा बिग्रेर हाम्रो मोबाइलहरू चोरी भइसक्यो भनेपछि त्यसको जिम्मेवार कसले लिने? हामी हेर्न सक्छौँ हाम्रो पृष्ठभूमिमा एकजना जिम्मेवारी कर्मचारी, अर्का नेपाल प्रहरी यहाँ आफन्तहरूलाई भेट्न आउनेलाई यहाँ चेक जाँच गरिरहेका छन्। सीसीटीभी क्यामेरा लगाइएको छ जेलको सुरक्षाको निम्ति, तर सीसीटीभी क्यामेरा 1.5 महिनादेखि बिग्रेको अवस्थामा छ। जेलभित्र भएको यो चरम लापरवाहीको जिम्मेवारी कसले लिने? राजन रौनिया, पर्सा। पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा जाने भएका छन्। भारतको हरिद्वारमा सञ्चालित महाकुम्भ मेला 2021मा सहभागी हुन पूर्व राजा शाह चैत 26 गते भारत जान लागेका हुन्। पूर्व राजा शाहसँगै पूर्व रानी कोमल शाह पनि जाने भएकी छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभेउले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गरेको छ। निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँको दरले मूल्य बढाएपछि नेकपा एमाले नेपाल निकट अनेरा सोभेउले विरोध प्रदर्शन गरेको हो। अनेरा सोभेउले विरोध प्रदर्शनपछि निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल समक्ष ज्ञापन पत्र समेत बुझाएको छ। ज्ञापन पत्र बुझाउँदै अनेरा सोभेउका अध्यक्ष सुदेश पराजुलीले मूल्य वृद्धिबाट लाखौं विद्यार्थी मात्रै नभई जनसमुदायमाथि सीधा प्रहार भएकाले यसलाई स्वीकार्न नसकिने बताए। गरेको मूल्य वृद्धिका कारण आम उपभोक्ता, विद्यार्थी तथा श्रमजीवी वर्गमाथि पर्न गएको असरप्रति जिम्मेवार बन्न र बढाएको मूल्य खारेज गर्न सरकारसँग जोरदार माग गर्दछौँ। आयल निगमसँग पनि जोरदार माग गर्दछौँ। ज्ञापन पत्र बुझ्दै निगमका कार्यकारी निर्देशक पौडेलले प्रत्येक 15 दिनमा मूल्य समायोजन गर्ने व्यवस्था अनुरूप मूल्य वृद्धि गरिएको बताए। निगमसँग भण्डारण क्षमता नभएकाले भारतले मूल्य बढाउने बित्तिकै नेपालमा पनि मूल्य बढाउनु पर्ने बाध्यता रहेको उनको भनाइ थियो। आज मात्रै मैले कुरा गर्दाखेरि हाम्रो यो नोक्सानको कारणले गर्दा 6 महिना 7 महिना अगाडि फिक्स्ड बिल्डिङमा लगानी गरेको पैसाहरू फ्रीमा जोडेर हामीले पठाइरहेको छौँ। त्यस्तो स्थिति छ। त्यसो भएको हुनाले यो कुरो यहाँले बुझिदिनुहुन्छ भन्ने आशा छ। तैपनि यहाँहरूको मागलाई हामी त एउटा बाहाको होइन, सरकारको एउटा अङ्ग हो। हामीले धेरै हामीले हाम्रो आफ्नो नाफा नोक्सान निर्णय हामी गर्न सक्छौँ। त्यो बाहेक निर्णयहरूका लागि हामी सरकारमा हामी पठाइदिन्छौँ। अहिले नै यो हाम्रो उद्योग मन्त्रालयमा पठाइदिन्छौँ। मूल्य वृद्धि भएसँगै पेट्रोलको मूल्य प्रति लिटर 120 रुपैयाँ पुगेको छ। यस्तै डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 103 रुपैयाँ पुगेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँको बालाजु स्थित राजेश हार्डवेयरलाई ठगीको आरोपमा कारवाही गरेको छ। कम तौलको फलामे डन्डी बिक्री गरेर उपभोक्तालाई ठगी गरेको भन्दै विभागले राजेश हार्डवेयरलाई तत्कालका लागि 3 लाख जरिवाना गरेको हो। गत शुक्रबार आफूले खरिद गरेको फलाम जन्य वस्तुमा प्रति किलो 10 देखि 15% कम तौल पाएपछि गोरखकाली सोलर एन्ड मेटल वर्कसपले उजुरी दिएको थियो। सागरमल अग्रवालको नाममा दर्ता रहेको सो हार्डवेयरले ठगी गरेको पुष्टि भएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले तत्कालका लागि 3 लाखसम्म जरिवाना गरेको छ। 3 लाखसम्मको जरिवाना हुन्छ। हामीले तुरुन्तै चाहिँ 2 देखि 3 भित्रको सबैभन्दा म्याक्सिमम चाहिँ 3 लाख रुपियाँ उसलाई जरिवाना गर्यौँ। यो तुरुन्त बजार निरीक्षण अधिकृतले तुरुन्तै गर्न पाउने अधिकार हो र यसलाई अहिले प्रारम्भिक रूपमा
जे देखियो गएर हेर्दा तुरुन्तै हेर्दाखेरि त्यो देखियो र तुरुन्त त्यो कारबाही गऱ्यौँ र हामीले अब उसको अघि मैले सुरुमै भनेको छु यसको कार्यक्षेत्र चाहिँ बृहत छ, धेरै छ। राजेश हार्डवेयरले अहिले देशभर 23 स्थानमा आफ्नो शाखाहरू सञ्चालन गर्दै आएको छ। फलामजन्य वस्तु खरिदका बेला ठगिन सक्ने भन्दै सजग हुन उपभोक्तालाई विभागले आग्रह समेत गरेको छ। खुल्लामा बेच्दाखेरि हजुर मानव कसैले चिनी किनेर घर लग्यो, हामीले थाहा हुँदैन कसले कति किनेर लग्यो। यहाँ उजुरी पनि आउने गरेको छैन कि उजुरी आउँदाखेरि हामी कारवाही नै गर्छौँ होइन, त्यसको पनि भरोसा दिलाउँछ। तर के हुन्छ सबभन्दा पहिला यस्तो हामी धेरै पसलहरू छ, सबै ठाउँमा नाप्तोल पनि पुग्न सक्दैन, यहाँको स्रोत पनि सीमित हुन्छ होइन। त्यही भएर के गर्नुपर्छ भने हामी उपभोक्ताहरू सचेत हुनुपर्छ। जति लिनु छ आफै आँखा अगाडि लिएर त्यो गर्दाखेरि यो प्रब्लम एकदम न्यून नै हुन्छ कि हामी उपभोक्तालाई जागरुक गर्न सक्यो भने एकदम न्यून नै हुन्छ। विभागले कम तौल गरी बिक्री गरिएको सामग्रीलाई नियन्त्रणमा लिएको छ भने राजेश हार्डवेयरलाई सिल समेत गरेको छ। हुलाकी सडक निर्माणको क्रममा कैलालीको धनगढी उपमहानगरपालिका 2 मा विवाद उत्पन्न भएको छ। सडक विस्तारको क्रममा घरहरू पर्ने भएपछि विवाद उत्पन्न भएको हो। हुलाकी सडक क्षेत्रमा हाल 12 मिटर चौडाइ रहेको छ, तर 12 मिटर चौडाइको सडक निर्माण भएमा 20 भन्दा बढी घर भत्काउनु पर्ने हुँदा स्थानीयले वैकल्पिक क्षेत्रबाट सडक निर्माण गर्नुपर्ने भन्दै अवरोध गरेका छन्। नजिकै रहेको सामुदायिक वन हुँदै सडक निर्माण हुनुपर्ने भन्दै स्थानीयवासीले जिल्ला अदालत कैलालीमा मुद्दा समेत दायर गरेका छन्। सामुदायिक वन क्षेत्रबाट सडक विस्तार भएमा सामुदायिक वनलाई समेत क्षति नहुने र टोलमा क्षति कम हुने स्थानीयवासीको भनाइ छ। सामुदायिक वनसँग यसबारे छलफल तथा समन्वय गर्न खोज्दा पनि अहिलेसम्म समितिको बैठक नै नबसेका कारण समस्या भएको स्थानीयवासीको भनाइ छ। त्यस्तो अप्ठ्यारो बाटोबाट ल्याउनु भन्दा हाम्रो विकल्प छँदै थियो। हाम्रो नर्सरीबाट छेउबाट ल्याउँदाखेरि प्रशस्त ठाउँ छ, त्यहाँबाट अब सरकारी जग्गा हो त्यो, अनि सरकारकै रोड हो, जताबाट सजिलो हुन्छ त्यताबाट लगेपछि त कसैको घर पनि नभत्किने, कसैलाई अप्ठ्यारो पनि नपर्ने, अनि त्यस्तो किसिमले लाँदाखेरि राम्रो हुन्थ्यो भन्ने हाम्रो सोच हो। आफूहरूले वैकल्पिक स्थान समेत देखिएको र क्षति कम गरेर त्यो ठाउँबाट सडक लिन आग्रह गर्दा पनि कसैले वास्ता नगरेको स्थानीयको गुनासो छ। बल्ल तल्ल आधा कट्ठा जमिन किनेर घर बनाएर बसेकोमा आधा सडकले काटेमा कहाँ बस्ने भन्ने पीर भएको उनीहरूको भनाइ छ। तपाईहरुको सहमति अनुसार बनाए भन्लान्, अरु डीपीआर को नक्सा अनुसार तान्यो भने त हाम्रो त आधा घर भन्दा बढी जाने हो। आधा घर भन्दा बढी के जाने भयो सर? जस्तो हामी त आधा आधा कट्टामा घर बनाएर बसेका छौं, हाम्रो त सारै घर जाने हो। धनगढी उपमहानगरपालिका 2 का अध्यक्ष नरबहादुर बलले स्थानीयको अवरोधका कारण सडक बन्न नसकेको बताए। उनले स्थानीयले विकास विरोधी काम गरिरहेको आरोप समेत लगाएका छन्। उनले सामुदायिक वनले समेत जग्गा नदिएको बताए। उहाँले के भन्नुभयो भने हजुर हाम्रो घरलाई बचाइदिनु पर्यो, हामी 9 मिटर दिन तयार छौँ भने त्यहाँ टोटल समाजले भनिसकेपछि अनि त्यहाँ मोटामोटी मैले चाहिँ अमिन लिएर पनि ठाउँ यसो चाहिँ चेकअप गराएपछि बाउन्ड्री मात्रै पढ्ने हो। उहाँहरूको घर कसैको पनि नपढ्ने, एकजनाको पनि नपढ्ने। हामीसँग लिखित पनि छ उहाँहरूसँग राखेको डकुमेन्ट। अनुरोध गर्दा गर्दा पनि विकास विरोधीको हिसाबमा उहाँले मुद्दा दिइसकेपछि उहाँहरू विकास विरोधी स्पष्ट हामी भन्न सक्छौँ। सडक निर्माणको आफू बाधक नभएको स्थानीयको भनाइ छ। उनले वैकल्पिक ठाउँ हुँदाहुँदै बस्ती नै जाने गरी सडक निर्माण गर्न नहुने बताएका छन्। कैलाली ब्युरोको रिपोर्ट। पर्याप्त मात्रामा सिँचाइ, आवश्यक जनशक्तिको अभावका कारण क्रमिक रूपमा चैते धान लगाउने परम्परा हराउँदै गएको छ। विगतमा चैते रोपाइसँगै हरियो हुने पाल्पाका अधिकांश खेतहरू अहिले खाली छन्। तर पाल्पाको रामपुर नगरपालिका 4 को माथिल्लो बडभान र तल्ले बडभान क्षेत्रमा भने चैते रोपाइको चटारो छ। बडभान क्षेत्रमा खाइन चैते धान पकेट क्षेत्र कार्यक्रम सञ्चालन भएसँगै कृषकहरू उत्साहित बनेका छन्। रोपाई भएको खेत हरियो भइसकेको छ भने बाँकी भागमा कृषकहरूलाई भ्याइ नभ्याइ छ। परम्परागत खेती भए पनि खाद्य सुरक्षाका लागि चैते धान खेतीलाई निरन्तरता दिएको किसानहरू बताउँछन्। चैते उसमा हामीले धान रोप्दैछौँ। हामीलाई चाहिँ समस्या के छ भने पानीको समस्या छ। यहाँ पानीको अरू अन्तत अब गोरु पनि पाइन्न। हामीलाई यो छ समस्या, गोरु पनि पाइँदैन। ट्र्याक्टरले जोत्नुपर्छ, ट्र्याक्टर आउँदैन।
रामपुर नगरका सिँचाइ सुविधा भएका खोला खेतहरू खाली रहेको अवस्थामा बडवान क्षेत्रका 600 रोपनीमा चैते धान लगाइएको छ। पकेट क्षेत्र अन्तर्गत नयाँ जातको धान 300 रोपनी बढीमा रोपिएको छ। गत वर्ष हामी चाहिँ 200 रोपनीमा जाने चैते धान पकेट क्षेत्र लागेको थियो भने अहिले जाने 300 रोपनीमा जाने चैते धान नयाँ जातका जाने अहिले हरिघाँस 1 भन्ने चाहिँ हामीले मकै खेतीतर्फ कृषकहरू आकर्षित भइरहेको सन्दर्भमा चैते धान खेतीको संरक्षणका लागि कृषि शाखाले बिउ तथा मल र औजारमा अनुदान प्रदान गरेको छ। यस रामपुर नगरपालिकामा विगत धेरै वर्षदेखि यता चाहिँ विगत पहिला चाहिँ ठुलो क्षेत्रफलमा चाहिँ चैत धान खेती गरिन्थ्यो भने अहिले चाहिँ लोप हुँदै अथवा चाहिँ चैत धान खेती गर्ने परम्परा चाहिँ घट्दै गएको अवस्थामा अहिले मकै खेतीतिर कृषकहरू आकर्षण भएको अवस्थामा यो चैते धानको चाहिँ अहिले नयाँ जात ल्याएर हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। बडवान क्षेत्र आफैमा उर्वर र पानीको सुविधा भएकाले कृषिमा आत्मनिर्भर बनाउन नगरपालिकाले बडवानमा चैते धान पकेट सञ्चालन गरेको जनाएको छ। यो ठाउँमा यो चैते धानलाई यहाँ जुन यहाँका किसानहरूले चाहिँ अगाडि बढाउनु भएको छ यो असाध्यै सराहनीय रहेको छ। रामपुर नगरपालिकाले सबै वडालाई सहयोग गर्दै आएको छ, यो वडालाई पनि सहयोग गरिरहेको छ र यो कृषि शाखाले पनि यसप्रति चाहिँ असाध्यै राम्रोसँग हेरिरहेको छ। एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत रामपुर नगरले प्रदेश र सङ्घसँग सहकार्य गरेर पकेट क्षेत्रहरू सञ्चालन गरिरहेको छ। नगरपालिकाले कृषि मैत्री वातावरण निर्माण गरेर अघि बढ्ने रणनीति लिएको छ। यो बडवान तल्लो बडवान भन्नेलाई चाहिँ चैते धानको चाहिँ पकेट क्षेत्र बनायो भने माथि काँसजरीलाई वार्ड नम्बर 4 कै काँसजरीलाई चाहिँ गाउँ पकेट क्षेत्र बनाएको छ। त्यस्तै गरेर 1 नम्बरदेखि 10 नम्बरसम्म त्यस्तो खालको पकेट क्षेत्रहरू हाम्रा बनेका छन्। सबै विभिन्न किसिमका चाहिँ खेतीबालीहरूको त्यो गराएका छौँ। विगतमा 1500 हेक्टेयर क्षेत्रफलमा खेती हुँदै आएकोमा त्यतिबेला सिँचाइको पर्याप्त सुविधा नभएको रामपुरै सँगै जिल्लाका सीमित स्थानमा मात्र खेती हुँदै आएको छ। संविधानले जातीय छुवाछुत गर्न नपाइने र छुवाछुत गरेमा दण्ड जरिवाना समेत लाग्ने स्पष्ट उल्लेख गरे पनि कार्यान्वयन फितलो भएको दलित अगुवाहरूले गुनासो गरेका छन्। जातीय छुवाछुत अन्त्य गर्ने प्रतिबद्धता जनाएर छुवाछुत अन्त्यको घोषणा गरिएको भए पनि दलित समुदायमाथि जातीय छुवाछुत र भेदभाव अन्त्य नभएको उनीहरूको गुनासो छ। जातीय छुवाछुतका घटनामा सुदूरपश्चिम प्रदेश निकै अगाडि रहेको छ। जातीय छुवाछुतकै कारण विभिन्न समयमा हिंसात्मक घटना समेत घट्ने गरेका छन्। छुवाछुत अन्त्य गर्ने घोषणा सहित नेपालका सबै राजनीतिक दलको प्रतिनिधित्वमा नेपालको संविधान निर्माण भएको भए पनि कार्यान्वयन पक्ष निकै फितलो भएको दलित अगुवाहरूको गुनासो छ। धनगढीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले दलित प्रति हेर्ने नजर नफेरिएको गुनासो गरेका हुन्। संविधानले व्यवस्था गरे अनुरूपकै आरक्षणबाट जनप्रतिनिधि बनेका तथा सरकारी सेवामा रहेकाहरूप्रति हेर्ने व्यवहार समेत फरक देखिने गरेको उनीहरूले बताएका छन्। अन्तर्जातीय प्रेम सम्बन्धलाई समाजले नस्वीकारेका कारण युवतीहरूले आत्महत्या समेत गर्नु परेको घटनाहरू समाजमा विद्यमान रहेको उनीहरूले बताएका छन्। घटना प्रधान कुराहरू गर्नु भन्दा किनभने यस्ता घटनाहरू त लाखौं छन् अब कई सदियौँदेखिबाट भएका छन्। घटना बटाएर साथी कुरो हुने होइन। अब के गर्ने त हामीबाट के प्रयास भयो? राज्यले भन्छ कानुन न्याय कस्तो तिमीहरू त यस्तो छैनौ, तिमीलाई चाहिँ अधिकार देश भन्छ, अनि यतातिर चाहिँ हामीले चाहिँ अधिकार पाएनौँ, हामीलाई अन्याय भयो भन्ने दलित पक्षबाट भइरहेका छ। दलित समुदायबाट संसदमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधि पनि कानुनको कार्यान्वयन हुन नसकेको भन्दै चिन्ता व्यक्त गर्दै आएका छन्। संसदले कानुन बनाउने र सरकारी निकायबाट ती कानुनको कार्यान्वयन नहुनुकै कारण दलित माथिको छुवाछुत अन्त्य नभएको उनीहरूको तर्क छ। यो लागू भइसकेपछि चाहिँ कार्यान्वयन हुने कुरामा चाहिँ कति कठिनाइहरू छन्। कठिनाइ हो कि हामीले गर्न नचाहेको कुरा कानुन छ तर चाहिँ कार्यान्वयन छ। कानुन त बनाएको छ नि त। यदि अघि उहाँले भनेका उहाँले धेरै कुराहरू छ यहाँ भन्दै किनभने उहाँले चाहिँ प्रस्तुत त्यसको व्याख्या सहित भनिसक्नु भएको छ। खै त के कुराहरू चाहिँ हामीलाई भएको
सरकारले भने सरकारी तहबाट कानून बनाउनका लागि संसदमा पेश गर्ने कुरादेखि छलफल गर्ने कुरामा कमी नभएको दाबी गरेको छ। सरकारले दलितका पक्षमा गर्ने काममा कमी नभए पनि समाजमा बस्ने सबै व्यक्तिहरूको सोच परिवर्तन नहुँदा यो समस्याको समाधान हुन नसकेको सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले बताए। कक्षा 1 देखि हामीले यो विषयमा पनि पढाइ पाठ्यक्रममा ल्यायौं। पाठ्यक्रमको माध्यमद्वारा सबैलाई सचेत गरायौं भने यो कुरा पनि चाँडै निमिट्यान्न हुन्छ र यो हामी सफल हुन्छौँ। यसमा प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले अस्ति मात्रै दलित सशक्तिकरण विधेयक 2077 सदनमा पेश गरेको छ र त्यो सदनले पारित गरेर सामाजिक विकास समितिमा छलफलका लागि पठाएका छन्। कानूनी रूपमा जातीय छुवाछुतको व्यवहार दण्डनीय भए पनि जातीय छुवाछुत र विभेदको घटनाहरूमा कमी हुन सकेको छैन। कानूनी पक्षलाई बलियो रूपमा कार्यान्वयन गर्दै र समुदायको मानसिकता समेत परिवर्तन गर्दै जातीय छुवाछुतको समूललाई नष्ट गर्नु आवश्यक भएको कार्यक्रमका वक्ताहरूले बताएका छन्। दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका 2 सोलमामा नेपालकै पहिलो कम्पोस्ट मल प्लान्ट तथा नमुना कृषि स्रोत केन्द्र सञ्चालनमा आएको छ। गाउँमै मल खरिद गर्न पाएपछि किसानहरू उत्साहित बनेका छन्। नेपाल सरकार अर्थ मन्त्रालयको विशेष अनुदान तथा प्रदेश सरकारको गरी करिब 2 करोड 70 लाखको लागतमा निर्माण गरिएको कम्पोस्ट प्लान्ट तथा नमुना कृषि स्रोत केन्द्रको एक कार्यक्रमको बीच प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले उद्घाटन गरेका छन्। त्यस अवसरमा मुख्यमन्त्री राईले कम्पोस्ट प्लान्टलाई देशकै नमुना उद्योगको रूपमा विकास तथा सञ्चालन गर्नको लागि थप जनशक्ति र बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। हामीले गरेका छौं देशका लागि क्रमशः सबै पालिकाहरूलाई अर्गानिक कृषि फार्मतर्फ अगाडि बढाउनको निम्ति हामीले प्रोत्साहन गरिराखेका छौँ। हामीले साझेदारीहरू गरिराखेका छौँ र सँगसँगै मिलेर हामी कृषि क्षेत्रमा उत्पादन बढाउने, कृषि क्षेत्रमा उत्पादन बनाउने, उत्पादन बढाउने जिम्मा उत्पादन गर्ने जिम्मा किसानहरूलाई दिने, बजार मूल्यको जिम्मा सरकारले दिने भन्ने नाराका साथमा हामी अगाडि बढिरहेका छौँ। नगरपालिकाले अर्ग्यानिक नगर बनाउने उद्देश्यले दिक्तेल बजार, सोलमा लगायतका ठाउँबाट निस्कने, कुहिने, सड्ने र मक्किने वस्तुलाई प्रशोधन गरेर कम्पोस्ट मल उत्पादन गर्ने तथा मानव मलमूत्रबाट बायोग्यास उत्पादन लक्ष्य लिएको छ। प्रशोधन केन्द्रबाट प्रति घण्टा 1000 केजी कम्पोस्ट मल उत्पादन हुने र गोबर ग्यासलाई सीएनजी ग्यासमा परिवर्तन गरेर एलपी उत्पादन गरी बिक्री गर्ने नगरपालिकाको योजना रहेको छ। हाम्रो 5 वर्षका टार्गेटहरू, हाम्रो 5 वर्षका लक्ष्यहरू यी हुनेछन् भनेर हामीले त्यतिबेला सार्वजनिक गरेका थियौं र त्यतिबेला हामीले भनेका थियौं हाम्रा विभिन्न लक्ष्यहरू मध्येको एउटा लक्ष्य यो दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिकालाई अर्ग्यानिक नगरपालिका बनाउने र कृषिका माध्यमबाट यो नगरपालिकालाई आत्मनिर्भर नगरपालिका बनाउने। कम्पोस्ट मल तथा ग्यास प्लान्ट सञ्चालनमा आएपछि गाउँकै प्राङ्गारिक मल खरिद गर्न सकिने वातावरण बनेकोमा कृषकहरू पनि उत्साही बनेका छन्। व्यवसायिक हिसाबले तरकारी खेती गर्दै आएको छु। अब यो भन्दा अगाडि खेती गर्दाखेरि एकदमै बिजोग थियो, किन भन्दाखेरि मैले तराई क्षेत्रबाट गर्ने प्राङ्गारिक मल ल्याउन सक्ने अवस्था थिएन। यहाँको रासायनिक मलमा चाहिँ निर्भर हुनुपर्ने अवस्था थियो। त्यो कुरालाई चाहिँ निराकरण गर्दै जहिले अहिले चाहिँ नगरपालिकाले जुन कम्पोस्ट प्लान्ट चाहिँ सुरु गरेको छ, कम्पोस्ट प्लान्ट सुरु गरिसके पछाडि अबको मेरो जुन उत्पादनमा गुणस्तर र प्राङ्गारिक र जो बजारमा उपभोक्ताले पनि सुस्त रूपमा तरकारी पाउनेछन्। कृषि विज्ञहरूले पनि कम्पोस्ट प्लान्टबाट उत्पादन हुने प्राङ्गारिक मलले माटोमा गुणस्तरीय सुधार गर्नको साथै खेतबारीमा सो मल प्रयोग गर्दा उत्पादनमा पनि वृद्धि हुने बताएका छन्। रासायनिक मलको कारखाना खोलेर उपलब्ध गराउन नसक्ने अवस्थामा, आयात गर्न पर्ने अवस्थामा हामीले
भनेको बेलामा नपाइरहेको अवस्थामा त्यसको विकल्पको रूपमा प्राङ्गारिक मल आएको छ। पछिल्लो अवस्थामा चाहिँ सहर बजारमा निस्केका चाहिँ कौशीबाट निस्किने फोहोरहरू, वनजङ्गलमा पाइने पात पतिङ्गरहरू र हाम्रो गोठबाट निस्किने जुन फोहोरहरू छ, जुन मलहरू छ, त्यसलाई चाहिँ प्रशोधन गरेर जुन कम्पोस्ट मल आउँछ त्यसले चाहिँ रासायनिक मलको प्रतिस्थापनको रूपमा काम गर्न सक्छ। नेपाल सरकारको विशेष अनुदान स्वरूप प्राप्त भएको 3 करोड 32 लाख मध्ये कम्पोस्ट मल र बायोग्यास प्लान्ट निर्माणमा 1 करोड 85 लाख खर्च भएको र अन्य रकम 2वटा ट्र्याक्टर खरिद, दिक्तेल बजारमा डस्टबिन राख्न तथा डम्पिङ साइट पुग्ने सडक मर्मत गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। ललितपुर मेयर 11लाई 10 विकेटको लज्जास्पद नतिजामा हराउँदै सशस्त्र प्रहरी बल एपीएफ लगातार तेस्रो जितका लागि सशस्त्र प्रहरी बल एपीएफ लगातार तेस्रो जितका साथ ललितपुर मेयर महिला क्रिकेट च्याम्पियनशिपको फाइनलमा प्रवेश गर्न सफल भएको छ। एपीएफ एक खेल अगाडि नै फाइनलमा पुगेको हो। टीयू खेल मैदानमा आज भएको खेलमा ललितपुर मेयर 11ले टस जितेर ब्याटिङ गर्ने निर्णय गर्यो, जसलाई एपीएफका बलरहरूले गलत तुल्याइदिए। ललितपुरले 20 ओभरमा 9 विकेट गुमाउँदै मात्र 66 रन बनायो। ललितपुरका लागि कञ्चन श्रेष्ठले 17, सन्तोषी चौधरीले अभिजित 13 र कप्तान सरस्वती कुनारीले 12 रन जोड्दा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा बिनु बुढा मगरले 4 ओभर बलिङ गर्दै मात्र 6 रन खर्चेर 4 विकेट लिइन्। रेखा रावलले 6 विकेट झारिन्। जवाफमा 67 रनको सहज विजय लक्ष्य एपीएफले 9.1 ओभरमा बिना कुनै विकेटको नोक्सानीमा पूरा गर्यो। राजमती ऐडीले अभिजित 33 र इन्दु वर्माले अभिजित 28 रन बनाउँदै टिमलाई 10 विकेटको शानदार जित दिलाए। 3 खेलबाट 6 अङ्क जोडेको एपीएफले एक खेल अगाडि नै फाइनलमा स्थान सुरक्षित गरेको हो। पोखरामा जारी 19औं संस्करणको आहा रारा गोल्ड कपमा आज 3 स्टार र नेपाल पुलिस क्लब भिड्दैछन्। दुवै ए डिभिजन क्लब जित निकाल्दै सेमिफाइनलमा पुग्न चाहन्छन्। खेल पोखरा रङ्गशालामा दिउँसो 3 बजे सुरु हुनेछ। 3 स्टारले हालसम्म आहा रारामा 23 खेल खेलेकोमा 15मा जित निकालेको छ। 3 स्टार 3 पटकको विजेता र 1 पटकको उपविजेता टोली हो। नेपाल पुलिस आहा राराकै सर्वाधिक सफल टिम हो। पुलिसले आहा रारामा हालसम्म खेलका 43 मध्ये 32 खेलमा जित निकालेको छ। पुलिसले 7 पटक उपाधि जित्दा 4 पटक उपविजेता बनेको छ भने 2 टिम बीच आहा रारामा अहिलेसम्म भएको 7 खेलमा 6 खेल पुलिसले जितेको छ। आजको खेलको विजेताले फाइनल प्रवेशका लागि अफ्रिकन रूट एसोसिएसनसँग प्रतिस्पर्धा गर्नेछ। सङ्कटा, एपीएफ र अफ्रिकन रूट यसअघि नै प्रतियोगिताको सेमिफाइनलमा पुगिसकेका छन्। प्रतियोगितामा स्वदेशी तथा विदेशी गरी कुल 8 वटा टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टिमले नगद 10,01,000 र उपविजेताले 5,01,000 प्राप्त गर्नेछन्। व्यक्तिगत विधातर्फ सूर्यबहादुर केसी मेमोरियल उत्कृष्ट गोलकिपर, डिफेन्डर, मिडफिल्डर, स्ट्राइकर र प्रशिक्षकलाई जनै 25,000 प्रदान गरिने आयोजकले जनाएको छ। अब पालो एभी न्यूज एट मौसमको।